वरिपरि पोखरी हाँसलाई पानीमा डुबुल्की मार्न कुनै समस्या छैन पोखराको फेवाताल सिरानतिर लौरुकीस्थित हर्पन खोलाको किनारमा लकडाउनकै बिचमा सञ्चालन गरेको बिजी एग्रो इन ब्रिडिङ फार्म प्रालीमा अहिले पाँच हजार भन्दा बढी हाँस छन् गर्मी होस् या जाडो पानीमा रमाउने हाँसले डुबुल्की मारेको र खेलेको हेरेर समय बिताउनेका लागि पनि यहाँ स्थानीयहरू आउने गरेका छन् फार्ममा अहिले चारजनाले रोजगारी पनि पाएका छन् करिब बिस रोपनी जग्गा भाडामा लिएर अहिले पोखरामै उत्कृष्ट हाँस पालन थालिएको हो लकडाउनमा घरमा बसेर समय बिताउनुभन्दा व्यावसायिक रूपमा केही गर्न पालन सुरु गरेको युवा उद्यमी विष्णुहरि न्यौपानेले बताउनुभयो यहाँभन्दा पहिला पनि मैले थोरै स्केलमा चाहिँ हाँस पालेको थिएँ यहाँभन्दा पहिला पनि म पोल्ट्री व्यवसाय नै हुन्छ म सत्र अठार वर्षसम्म चाहिँ पोल्ट्री व्यवसायमा इन्भल्भ भएर लामो समयसम्म काम गरिसकेको अनुभव पनि छ र म आफैले पनि कुखुरा पालन लामो समय कुखुरा पालन गरेर यो लाइनमा चाहिँ चे छिकेको हो त्यसले गर्दा चाहिँ यसको चाहिँ जग्गादेखिका कुराहरूमा चाहिँ मलाई अलिकति नलेज भएको कारणले गर्दा यसको पनि बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने नै लागेको चाहिँ मैले यसमा चाहिँ हात हालेको हो विगतमा आफ्नै घरमा हाँस पालेको अनुभव भएकाले पनि व्यावसायिक रूपमा हाँस पाल्न हौसला मिलेको उनीहरूको भनाइ छ लकडाउनका बेला लगानीको वातावरण नबने पनि उनीहरूले दस हजार पाल्ने लक्ष्यका साथ व्यवसाय सञ्चालन गरेका हुन् मेहनत गरे, हुन। गरे गाउँमै पनि पौरख गर्न सकिने भन्दै पालनका लागि पोखरा उपयुक्त भएको उनीहरूको भनाइ छ उनीहरूले चल्ला आफै उत्पादन गरेर बिक्री गर्ने योजनाअनुसार ह्याचारी मेसिन समेत ल्याउने तयारी गरेका छन् अहिले मात्र उनीहरूले एक करोड सत्तरी लाख रुपियाँ हाँस पालनमा लगानी गरिसकेका छन् लकडाउनमै सुरु गरेको हाँस पालन व्यवसायले अहिले नै आमदानी दिन थालेपछि उनीहरू हर्षित देखिन्छन् अहिले यसको बधाई पनि राम्रो भाषा छ मैले गेली डेलीभगीको सुविधा पनि दिएछु पोखराकाभित्र त्यसले गर्दा चाहिँ फोन गरेर मगाउने क्रम पनि बढिरहेछ अहिले त हामी सुकै फेजमा छौँ सर होइन यसको चाहिँ हामी मेन टार्गेट मासु र बच्चाको लागि राखेका छौँ अहिले हामीसँग मासुको लागि मात्रै तयारी छ बच्चाको लागि चाहिँ हामी पुगिसकेका छैनौँ दैनिक हामीले चाहिँ पचासदेखि सयका जति हाँस बेचिएछ यो लकडाउनले गर्दा अलिकति कम भएको छ यति वैशाखदेखि यता मात्रै पनि उनीहरूले झन्डै दुई हजार हाँस बिक्री गरिसकेका छन् उनीहरूले मस्कोबी पेकिङ खगी कोमल लोकल हाँस गरी चार प्रजातिका हाँस पालेका छन् तर सरकारले भने व्यवसाय सञ्चालन गर्नेहरूका लागि कुनै प्रोत्साहन नगरेको उनीहरूको गुनासो छ त्यसैले पनि सामूहिक रूपमा व्यवसायमा लाग्नेहरूका लागि सरकारले होस्टेमा हैसे गरिदिए पक्कै पनि युवा उद्यमीहरूलाई हौसला मिल्ने थियो इमेज समाचारका लागि पोखराबाट प्रदीप पौडेलको रिपोर्ट रिपोर्टेट्स